नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2079 साल माघ महिनाको 11 गते बुधबार, इस्वीसम्म 2023 जनवरी 25 तारिक। यसै गरी आज माघ शुक्ल चतुर्थी तिथिसँगै तिलकुन्द चौथी पनि परेको छ। सदा चाहिँ देश तथा विदेशमा घटेका घटना। हिजो संसद भवन अगाडि मैले केही गर्न सकिनँ, यो देश लुटेराहरूको रहेछ भन्दै आत्मदाहको प्रयास गरेका आचार्य बोल्न सक्ने अवस्थामा रहेका छन्। स्याङ्जाको खेल मैदानमा हेलिकप्टर अवतरण गर्ने पाइलट निलम्बित भएका छन्। फिक्सिङमा 10 जना संलग्न भएको निष्कर्ष भएको छ। नोबल फाल्नेलाई 10 लाख रुपियाँसम्म अफर गरेको खुलासा। बाजुरा भूकम्प अपडेट, 40 घर भत्किए, 1 जनाको ज्यान गयो। आज गृहमन्त्री लामिछानेको मुद्दाको फैसला हुँदैछ। गृहमन्त्री लामिछानेको फैसला के कस्तो आउला त यस बारेमा पनि रहेर चर्चा गर्नेछौँ। प्रधानमन्त्री प्रचण्डले सोमबार सेनालाई सलाम दिएपछि यति बेला सामाजिक सञ्जालमा अनेकौं चर्चा भएका छन्। हिजो हत्या, आज सलाम। युद्ध विरामको 2 दिन अघि मारिएका थिए कृष्ण मोहनका दम्पति लगायत अनेकौं टीका टिप्पणीहरू भइरहेका छन्। यस बारेमा पनि रहेर चर्चा गर्नेछौँ। हिजो भएको प्रतिनिधि सभाको बैठकमा विभिन्न नेताहरूका तर्क, टीका टिप्पणी लगायत स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट। आज दिनभरि कहाँ के हुँदैछ त शुभ बिहानीसँगै सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। दर्शकबिन सकेसम्म देशैभरिका सम्पूर्ण अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ आजका मुख्य शीर्षकहरूबाट। संसद भवन अगाडि आत्मदाहको प्रयास गरेका आचार्य बोल्न सक्ने अवस्थामा। स्याङ्जाको खेल मैदानमा हेलिकप्टर अवतरण गर्ने पाइलट निलम्बित। फिक्सिङमा 10 जना संलग्न, नोबल फाल्नेलाई 10 लाख रुपियाँसम्म अफर भएको खुलासा। बाजुरा भूकम्प अपडेट, 40 घर भत्किए, 1 जनाको ज्यान गयो। आज गृहमन्त्री लामिछानेको मुद्दाको फैसला हुँदै सांसदलाई खाजा खानको लागि क्यान्टिनमा बनाइयो छुट्टै ठाउँ। संसदमा रातो मफलर र निलो साडीको फेसन चल्दै। हिजो हत्या, आज सलाम। युद्ध विरामको 2 दिन अघि मारिएका थिए कृष्ण मोहन दम्पति। देउवालाई संसद सचिवालयले पठाएको पत्रप्रति नेम्कीपाको आपत्ति। सरकारमा रहेर संहिताको विरोध गर्नेलाई स्पष्टीकरण सोध्ने प्रधानमन्त्री प्रचण्डको चेतावनी। पार्टीले अपराधीलाई काखी च्याम्दा लडेर ल्याएको व्यवस्थामा जनता निराश भएको चित्रबहादुर केसीको तर्क। फरार सांसद महतो बारे एमालेको स्पष्टीकरण। पक्राउ गर्न हस्तक्षेप गर्दैनौ तर प्रमाणित नभई अपराधी भन्न मिल्दैन। केही दिनमै निर्णयमा पुग्नेछौँ। फरार सांसदको विषयमा रवि लामिछानेको जवाब। संसदमा बोल्न नदिएको समयबारे सीके राउतले उठाए प्रश्न। मानव बेचबिखण्ड, बाल यौन दुर्व्यवहार मुद्दामा सौन्दर्य प्रतियोगिताका सञ्चालक मनोज पाण्डे दोषी ठहर। उपचार खर्च तिर्न नसक्दा 25 दिने शिशुको शव अस्पतालमा बन्धक बनाइयो। होम स्टेमा बेहोस भएकी प्रसाद 2 की कोरस डान्सरको उपचार जारी। गिभिनाको पहलमा 3.5 लाख रुपियाँ सङ्कलन। र सन्दीप लामिछानेलाई राष्ट्रिय टिममा फर्काउन आइसिसी को ग्रीन सिग्नल। अब सुन्नुहोस् पुरा समाचार। संसद भवन बाहिर आत्मदाहको प्रयास गरेका प्रेम प्रसाद आचार्यको हाल आइसियुमा राखेर उपचार भइरहेको छ। कीर्तिपुर स्थित बर्न सेन्टरमा उपचाररत आचार्य बोल्न सक्ने अवस्थामा रहेको एक प्रहरी अधिकारीले जानकारी दिएका छन्। उनका अनुसार आचार्यले आफू केही गर्न नसक्ने र देशमा भ्रष्टाचार व्याप्त रहेकाले आफूले आत्मदाहको प्रयास गरेको बताएका छन्। हिजो दिउँसो 3:05 आफ्नो शरीरमा ज्वलनशील पदार्थ खनाएका आचार्यलाई प्रहरीले उद्धार गरी 20 मिनटमै अस्पताल पुर्याएको थियो। घटनास्थलबाट 4वटा बोतल फेला परेको र आचार्यले प्रयोग गरेको ज्वलनशील पदार्थ एसिड जस्तो देखिएको पाइएको छ। उनी शान्तिनगरमा एक्लै बस्दै आएका थिए। उनले आत्मदाह प्रयास गरेको भिडियोमा उनी जल्दै ढलेको देखिएको थियो। स्याङ्जाको वालिङ स्थित खेल मैदानमा हेलिकप्टर अवतरण गर्ने प्रभुका पाइलट रमेश डङ्गोललाई नागरिक उड्डयन प्राधिकरणले निलम्बित गर्ने निर्णय गरेको छ। माघ 5 गते वालिङ स्थित खेल मैदानमा खेल भइरहेकै अवस्थामा बिना अनुमति हेलिकप्टर अवतरण गरेको ठहर गर्दै पाइलट डङ्गोललाई कारबाही गरिएको प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाले जानकारी दिएका छन्। अहिलेलाई पाइलटलाई ग्राउन्डेड गरिएको हो। कति समयलाई भन्ने अहिले तोकिएको छैन। अर्को व्यवस्था नहुँदासम्मलाई गरिएको छ। पाइलटलाई सोधपुछ र
छानबिन गरेपछि के गर्ने भन्ने बारेमा अर्को सूचना जारी गर्छौं। उनले अहिले पाइलट डङ्गोल घाइते भएपछि आराम गरिरहेको हुँदा ठीक भएपछि अनुसन्धानको काम सुरु गर्ने पनि जानकारी दिएका छन्। डङ्गोल उक्त घटनामा स्थानीयको कुटाइबाट घाइते भएका र हिजो मात्रै पाइलट डङ्गोलमाथि कुटपिटमा संलग्न 6 जनालाई प्रहरीले पक्राउ गरेको छ। माघ 5 गते दिउँसो 2:30 बजेतिर प्रभुको हेलिकप्टरमा पाइलट डङ्गोल 3 जना यात्रु लिएर पोखराबाट वालिङका लागि उडेका थिए। सोही क्रममा हेलिकप्टर वालिङ स्थित खेल मैदानमा खेल भइरहेकै अवस्थामा अवतरण गरेको थियो। पछि अनुसन्धानको क्रममा हेलिकप्टर कुनै अनुमति बिना अवतरण गरिएको पाइएपछि प्राधिकरणले कारबाही प्रक्रिया अगाडि बढाएको थियो। नेपाल टी20 क्रिकेट लिगमा भएको फिक्सिङमा 10 जनाको संलग्नता रहेको पाइएको छ। खेलाडी व्यवस्थापक र बिचौलिया गरेर 10 जनाको संलग्नता देखिएको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले पत्रकार सम्मेलन गरेर जानकारी दिएको छ। खेलाडीहरू आदिल आलम र मेहबुब आलमलाई सिआइबीले पक्राउ गरिसकेको छ। आदिलले प्रलोभनमै परेर नो बल र वाइड बल फालेको भेटिएको प्रहरीको दाबी रहेको छ। अहिलेसम्मको अध्ययन अनुसार 4 वटा खेलमा फिक्सिङ भएको देखिएको छ। वाइड, चौका, छक्का, नो बल, नो रन लगायतका खेलाडीहरूलाई 6 लाखदेखि 10 लाख रुपियाँसम्म अफर गरेको पाइएको पनि सिआइबीले जानकारी दिएको छ। बाजुरामा हिजो मंगलबार गएको भूकम्पले 40 घरमा क्षति पुर्याएको छ। बाजुराका प्रमुख जिल्ला अधिकारी पुष्कर खड्काका अनुसार 40 घरमा पूर्ण र आंशिक रूपमा क्षति पुगेको जानकारी प्राप्त भएको छ। त्यस्तै भूकम्पमा परेर 1 जनाको मृत्यु भएको छ भने 1 जना भेडा गोठाला घाइते भएका छन्। स्थानीयका अनुसार घाँस काट्न गएकी गौमूल गाउँपालिका 2 जुरेलीमा स्थानीय जमुना रोकाएको मृत्यु भइसकेको छ। समाचार संकलन गर्दै गर्दाको समय अवधिसम्म प्रहरी घटनास्थलसम्म पुगेको थिएन। प्रजीय खड्काका अनुसार स्थानीय गोठाला राजदल बोहरा घाइते भएका छन्। उनी भेडा चराउने क्रममा घाइते भएको प्रजीय खड्काले जानकारी दिएका छन्। उनका 30-35 वटा भेडा च्याङ्ग्रा पुरिएको खबर प्रशासनसम्म आइपुगेको उनले जानकारी दिएका छन्। घटनास्थलतर्फ प्रहरी गइरहेको र थप विवरण वडा कार्यालय, प्रहरी, वृत्त लगायतका निकायहरूबाट संकलन भइरहेको प्रशासनले जानकारी दिएको छ। हिजो मंगलबार दिउँसो 2:43 मा बाजुराको बिछिया आसपास केन्द्रबिन्दु भएर 5.9 म्याग्निट्युडको भूकम्प गएको थियो। गृह मन्त्री रवि लामिछानेको नागरिकता विवाद सम्बन्धी सर्वोच्च अदालतमा विचाराधीन मुद्दाको फैसलाका लागि आज बुधबार पेशी रहेको छ। संवैधानिक इजलासले पेशी सार्न नमिल्ने र अग्राधिकार समेत दिएकाले लामिछाने विरुद्धको मुद्दाको आज बुधबार फैसला बहस हुने सम्भावना बलियो रहेको छ। संवैधानिक इजलासले मुद्दाको सुनवाई गर्नेछ। यसअघि अमेरिकाको नागरिकता भएकै समयमा नेपाली नागरिकता प्रयोग गरेर पासपोर्ट बनाएको भन्दै लामिछानेलाई सांसदका रूपमा शपथ ग्रहण रोक्न माग गर्दै सर्वोच्च अदालत रिट दायर भएको थियो। प्रारम्भिक सुनवाईमा अन्तरिम आदेश अस्वीकार गरिए पनि उक्त प्रयोजनका लागि दुवै पक्षलाई छलफलका लागि बोलाइएको थियो। संवैधानिक इजलासले बहस सुनेपछि अन्तरिम आदेश दिन अस्वीकार गरेको थियो। पुस 22 गते भएको उक्त सुनवाईपछि कामु प्रधान न्यायाधीश हरिकृष्ण कार्की सहित 5 जना वरिष्ठतम न्यायाधीशको इजलासले दुवै पक्षबाट पेशी सार्न नमिल्ने र अग्राधिकार सहित माघ 11 गतेका लागि पूर्ण सुनवाईको पेशी तोकिएको थियो। लामिछानेको नागरिकता सम्बन्धी विवादमा अहिले काठमाडौँ प्रहरी सरले पनि अनुसन्धान गरिरहेको छ। संघीय संसदका सांसदहरूलाई खाजा खान क्यान्टिनमा छुट्टै ठाउँ बनाइएको छ। नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा रहेको क्यान्टिनमा सांसदहरूका लागि खाजा खाने बेग्लै ठाउँ बनाइएको छ। क्यान्टिनमा बार लगाएर सांसदहरूका लागि बेग्लै ठाउँको व्यवस्था गरिएको छ। सुरक्षाकर्मी, कर्मचारी र पत्रकारहरूलाई भने सांसदहरूको कक्षमा जान दिँदैन। उनीहरूका लागि बेग्लै ठाउँ बनाइएको छ। संसदको क्यान्टिनमा ठूलो हल रहेको छ। उक्त हल बारेर सांसदका लागि बेग्लै ठाउँ बनाइएको हो। 2074 मा पनि संसद सचिवालयले सांसदहरूका लागि खाजा खाना क्यान्टिनमा बेग्लै ठाउँको व्यवस्था गरिएको थियो। सांसदहरूकै विरोधपछि उक्त कार्य रोकिएको थियो। प्रतिनिधि सभाको बैठकमा केही समय यता सांसदहरूको पहिरनमा समानता देखिन थालेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्रीको शपथ ग्रहणमा पहिलो पटक दौरा सुरुवाल लगाएका थिए। आफूले लगाएको दौरा सुरुवाल बारे उनले संसदको रोस्टममै पुगेर स्पष्टीकरण दिए। म दौरा सुरुवाल कोट विरोधी कहिल्यै पनि थिइन। प्रचण्डले संसदमा भने क्रान्तिकारिताको प्रदर्शनले निर्वाचनमा राम्रो परिणाम दिएको पनि देखिन मैले। लगाउने जतिले जितेका छन्, नलगाउनेले हारेका छन्। प्रचण्डको जवाफले संसदमा
हाँसो फैलिएको थियो। प्रतिनिधि सभाका नवनिर्वाचित सांसदहरूले पुस 7 गते शपथको दिन पहिचान झल्कने पहिरन लगाएका थिए, जसमा नेपालको समावेशिता झल्किएको थियो। नेकपा एमाले भने आफ्ना पुरुष सांसदहरूलाई दौरा सुरुवाल र महिला सांसदलाई सारी लगाउन भनेको थियो। सांसदहरूको शपथ ग्रहणको दिन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड रातो मफलर लगाएर संसद पुगेका थिए। राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेन रातो स्वेटरमा रहेका थिए। शपथ पछिको चियापानमा राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमलिसिनाले पहिरनको समानताबारे नेताहरूसँग कुराकानी समेत गरेका थिए। के छ आज सबै रातै रातो छ भन्दै तिमलिसिनाले नेताहरूलाई जिस्काएका थिए। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा तिमलिसिनाको एकातर्फ र अन्य नेताहरूको अर्कोतर्फ बसेका थिए। संसदमा नेकपा एमालेका सांसदहरू भने पछिल्लो समय नीलो सारीमा उपस्थित हुने गरेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली र उनकी श्रीमती राधिका साक्यले एमालेबाट निर्वाचित महिला सांसदहरूलाई पुस 7 गते नीलो सारी उपहार दिएका हुन्। शपथ ग्रहणपछि आफ्नो निवासमा डाकेर सांसदहरूलाई राधिका साक्यले सारी उपहार दिएकी थिइन्। सोमबार दिउँसो सशस्त्र प्रहरी दिवसका अवसरमा आयोजित कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड प्रमुख अतिथि रहेका थिए। कार्यक्रम आरम्भ भए लगत्तै दिवंगत सशस्त्र प्रहरीका कर्मचारीमाथि माल्यार्पण गर्ने कार्यक्रम रहेको थियो। प्रधानमन्त्री प्रचण्डले स्वर्गीय सशस्त्र प्रहरी महानिरीक्षक कृष्ण मोहन श्रेष्ठको शालिग छेउमा गएर सलाम ठोके। यो तस्बिर मिडियामा सार्वजनिक भएसँगै सोशल मिडियामा तीव्र चर्चा परिचर्चा भइरहेको छ। हिजो माओवादीबाटै हत्या गरिएका कृष्ण मोहनलाई आज सोही पार्टी सुप्रिमोले सलाम ठोक्नु एउटा चर्चा योग्य सन्दर्भ पनि रहेको छ। श्रेष्ठ माओवादी जनयुद्धमा मारिने सबैभन्दा माथिल्लो श्रेणीका सुरक्षा अधिकृत रहेका थिए। उनी माओवादीबाट मारिँदा सो पार्टीका सर्वोच्च कमान्डर निसन्देह प्रचण्ड नै रहेका थिए। सोमबार दौरा सुरुवाल लगाएका प्रचण्डले श्रेष्ठको शालिगमा माल्यार्पण गर्दै स्यालुट समेत हान्नु ऐतिहासिक ट्विस्ट रहेको छ। माओवादी समर्थकले यो दृश्य पटक्कै मन पराएका छैनन्, तर तटस्थ नागरिकहरूले चाहिँ प्रचण्डको यो रूपान्तरणलाई सुखद रूपमा लिएका छन्। यो दृश्यले विगतको द्वन्द्वको घाउ दुवै पक्षले बिर्सन थालेको सकारात्मक सन्देश पनि दिएको छ। ललितपुरको बागडोलमा 2059 माघ 12 गते मर्निङ वाकमा गइरहेका श्रेष्ठ सहित तत्कालीन सशस्त्र प्रहरी महिला संघकी संस्थापक अध्यक्ष समेत रहेकी उनकी श्रीमती नुडुप श्रेष्ठ र श्रेष्ठका अंगरक्षक सशस्त्र प्रहरी नायब निरीक्षक सूर्य प्रसाद रेग्मीलाई माओवादी सेनाले गोली हानेर हत्या गरेका थिए। घटनाको 2 दिनपछि तत्कालीन सरकार र विद्रोही माओवादी बीच दोस्रो पटक युद्ध विरामका लागि सहमति भएको थियो। 2003 साल फागुन 3 गते संखुवा सभाको चैनपुरमा जन्मिएका श्रेष्ठ 2027 सालमा प्रहरी निरीक्षक इन्सपेक्टरबाट प्रहरी सेवामा प्रवेश गरेका थिए। 2057 माघ 19 गते प्रहरी सेवामा प्रवेश गरेको 30 वर्षपछि उनी सशस्त्र प्रहरीको महानिरीक्षक आइजिपी बनेका हुन्। माओवादी द्वन्द्व चर्किँदै गएको अवस्थामा तत्कालीन दरबारले सेना परिचालनमा सहयोग नगरेपछि सेना र नेपाल प्रहरीबाट केही जनशक्ति ल्याएर 2057 सालमा तत्कालीन सरकारले सशस्त्र प्रहरी बल गठन गरेको थियो। त्यसबेला बलको उद्देश्य माओवादी द्वन्द्वलाई निस्तेज पार्ने रहेको थियो। संसद सचिवालयले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रमुख प्रतिपक्ष दलको नेताको रूपमा सम्बोधन गरेर पत्र पठाएको प्रति नेमकिपाले आपत्ति जनाएको छ। मंगलबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै नेमकिपाका सांसद प्रेम सुवालले संघीय संसदका पदाधिकारीको सुविधा सम्बन्धी ऐन 2073 दफा 2 को ङ 4 अनुसार प्रधानमन्त्रीलाई विश्वासको मत दिने नेपाली कांग्रेस प्रमुख विपक्षी दल हुने अवस्था नभएको बताए। उनले भने संसदले बनाएको कानून संसद भित्र कार्यान्वयन नभएमा देशमा अन्य कानून कार्यान्वयन हुनेमा अपेक्षा गर्न सकिँदैन। यसले देशमा अराजकता बढ्नेछ। संसद सचिवालयले शेरबहादुर देउवालाई प्रमुख विपक्षी दलको नेता सम्बोधन गरी पठाएको विषयमा तथ्य चाहिने उनको तर्क रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संघीयता विरुद्ध बोल्ने मन्त्रीलाई स्पष्टीकरण सोध्ने चेतावनी दिएका छन्। मंगलबारको राष्ट्रिय सभा बैठकमा उनले मन्त्री परिषदमा बसेर वर्तमान संघीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्थाको विरुद्धमा बोल्ने मन्त्रीलाई स्पष्टीकरण सोध्न आफू गम्भीर भएको बताएका छन्। मैले प्रत्यक्ष हेरेको वा थाहा पाएको होइन, माननीय ज्यूहरूले प्रश्न उठाउनु भयो। मैले क्याबिनेटको मन्त्रीले संघीयता खारेज गर्नुपर्छ भन्नुभएको कुरा यहाँ आएर थाहा भयो। यसमा मेरो गम्भीर ध्यानआकर्षण भएको यो स्पष्टीकरणको विषय हुनेछ। उनले भने प्रधानमन्त्री प्रचण्डले मन्त्रीमण्डल बाहिर बस्ने भए मात्र व्यवस्था विरुद्ध धारणा राख्न पाइने बताए। मन्त्रीमण्डल बाहिर गएर आफ्नो कुरा राख्न पाइन्छ, तर सरकार भित्र बसेर बोल्ने अधिकार नैतिक रूपमा र कानून रूपमा हुँदैन। यो स्पष्टीकरणको विषय हो। उनले भने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा वर्तमान राज्य व्यवस्थाको विरोधी दल हो। राप्रपाले राज संस्था र हिन्दू राज्य तथा संघीयता खारेजीको माग गरिरहेको छ। प्रतिनिधि सभामा 14 सिट रहेको राप्रपा सरकारमा समेत
रहेको छ। पार्टी अध्यक्ष राजेन्द्र लिङदेन उपप्रधान एवं ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री रहेका छन्। राप्रपाले निर्वाचनको घोषणा पत्रमै प्रदेश खारेजी गर्ने प्रतिबद्धता जाहेर गरेको थियो। राष्ट्रिय जनमोर्चाका सांसद चित्रबहादुर केसीले राजनीतिमा मन परितन्त्र हाबी हुँदा लडेर ल्याएको अहिलेको व्यवस्था जोगाउन समस्या भएको बताएका छन्। मंगलबारको प्रतिनिधि सभा बैठकमा बोल्दै उनले जनताले राजनीति गर्ने सांसद भएका र मन्त्री समेतलाई जनताले माया र श्रद्धा प्रकट गर्न छाडेको उल्लेख गरेका छन्। उनले राजनीतिक दलहरू नसचिए लडेर ल्याएको बहुदलीय व्यवस्था लोकतान्त्रिक गणतन्त्र र समावेशीका मुद्दा समाप्त हुने चेतावनी समेत दिएका छन्। यस्तो किन भइरहेको छ भने निर्दलीय व्यवस्थावालाले अहिले ढिँडा फैलाएका छन्। अहिलेको व्यवस्था किन चाहियो भनेर जनतालाई घोकाइरहेका छन्। उनले भने राजनीतिक पार्टीका नेताहरू आपराधिक मुद्दा लागेका मानिसहरूलाई राजनीतिमा हुल्ने दक्षिण एसियामै नयाँ कुरा होइन। सांसद केसीले थप प्रश्न गरे, सामाजिक अपराध गरेकाहरूलाई के कारणले पार्टीमा काखी च्यापेको? यसले पार्टी र प्रणालीमा बदनाम हुन्छ। पार्टीले जनताप्रति आस्था जोगाउने हो भने दुधको दुध पानीको पानी छुट्याएर उनीहरूलाई कारबाही गर्नुपर्छ। बैठकमा बोल्दै उनले राजनीतिक पार्टीसँग जोडिएका सभामुख र उपसभामुख चलाउन सहज नहुने जिकिर गरेका छन्। नेकपा एमालेका सचिव तथा सांसद रघुवीर महासेठले सांसद लक्ष्मी महतोलाई निवर्तमान शेरबहादुर देउवा सरकारले सम्मान गरेको दाबी गरेका छन्। प्रतिनिधि सभाको हिजो मंगलबार भएको बैठकमा बोल्दै उनले महतो अपराधी भए समाजसेवी पदक किन दिनुभयो भन्दै प्रश्न गरेका छन्। उनले भने उहाँलाई पदक सिफारिस गर्ने निवर्तमान सरकारले अपराधी देखेन। उहाँ विरुद्धको मुद्दा अहिलेको होइन, 7 वर्ष भन्दा बढी भइसक्यो सशस्त्र प्रहरीका असैको हत्या भएको। पहिलेको सरकारले उहाँलाई समात्ने काम किन गरेन? समात्न त परै जाओस्, उहाँलाई सम्मान गर्ने काम भएको थियो। मन्त्रीमण्डलबाट सिफारिस भएर राष्ट्रपतिबाट घोषणा भएको लिस्टमा उहाँको नाम रहेको थियो। लक्ष्मी महतो अहिले आफ्नो पार्टीको सम्पर्कमा नभएको महासेठले बताए। प्रहरी प्रशासनले हिरासतमा लिएको भए सार्वजनिक गर्न माग गरेका छन्। उनले भने अहिले प्रहरी प्रशासनले जुन कारबाही गरिरहेको छ, एमाले र एमाले नेताहरूमाथि आरोप लगाइरहेको छ, त्यसमा कुनै सत्यता रहेको छैन। सरकार र गृह मन्त्रीलाई भन्न चाहन्छु, तपाईहरू कानुन अनुसार काम गर्नुस्। उहाँलाई समाउनै पर्नेछ भने समाउनुस्। एमाले र एमाले नेताहरूबाट बाधा अवरोध आउने छैन। उनले लक्ष्मी महतोलाई अपराधी भनेको प्रति आपत्ति जनाएका छन्। उप प्रधानमन्त्री रवि लामिछानेले क्रसर, फरार सांसद र आन्दोलनरत अधिकार कर्मीका विषय 1-2 दिन भित्र सम्बोधन गर्ने बताएका छन्। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले यी 3 वटै विषयमा गृह मन्त्रालय संवेदनशील भएर काम गरिरहेको जानकारी दिएका छन्। उनले नतिजा आउन भने समय लाग्ने बताए। क्रसरका विषयमा होस् वा फरार सांसदका विषयमा होस् वा आन्दोलनरत अधिकार कर्मीका विषयमा गृह मन्त्रालय अत्यन्त संवेदनशील भएर काम गरिरहेको छ। नतिजा आउन समय लाग्ने भएको छ भने राज्यको संयन्त्रलाई चलाइएको छ, गिजोलिएको छ, तिनलाई ट्र्याकमा ल्याउन नसक्दा ढिलो भएको छ। त्यस्ता ठाउँलाई ठिक गरेर केही दिन भित्रै निर्णयमा पुग्नेछौँ। हत्या अभियोगमा फरार रहेका लक्ष्मी महतो कोइरी प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका छन् र उनी संसद बैठकमा सहभागी भइरहेका छन्। फरार सांसद संसदमै आउँदा पनि गृह मन्त्रीले पक्राउ गर्न नसकेको भन्दै आलोचना भइरहेको छ। प्रधानमन्त्रीलाई विश्वासको मत दिएर प्रतिपक्षमा बस्ने निर्णय गरेको नेपाली कांग्रेसले प्रतिनिधि सभामा राष्ट्रिय सहमतिको प्रसङ्ग उठाएको छ। मंगलबार बैठकमा बोल्दै वरिष्ठ नेता रामचन्द्र पौडेलले मुलुकको अहिलेको समस्या समाधानका लागि राष्ट्रिय सहमति आवश्यक भएको बताएका छन्। उनले भने अहिले मुलुकको कमसल अर्थतन्त्र रहेको छ। भू राजनीतिक दबाव हाम्रो आकाशमाथि नयाँ किसिमको शीत युद्ध मडारी रहेको छ। हिजो शीत युद्ध युरोपको आकाशमा मडारिएको थियो, आज हाम्रै हिमालमाथि मडारी रहेको छ। यो बाट सजग हामी हुनुपर्छ। उनले शान्ति प्रक्रिया अझै पूर्ण भइ नसकेको उल्लेख गर्दै टुङ्गो लगाउन राष्ट्रिय सहमति आवश्यक भएको पनि तर्क दिएका छन्। उनले भने अहिले देशले कुशासन भोग्नु परेको अनुभूति हुन्छ। तलदेखि माथिसम्म भ्रष्टाचार विकेन्द्रीकरण भइरहेका छन्। यसलाई रोक्न सबै एकजुट हुन आवश्यक रहेको छ। भ्रष्टाचार गर्नेहरूलाई राजनीतिक दलहरूले आड भरोसा दिइरहेका छन्, त्यसलाई निरुत्साहित गर्न सबै दल एकै ठाउँमा हुनुपर्छ। लोकतन्त्र र संविधानलाई जोगाएर जान पनि दलहरू मिल्न आवश्यक भएको उनको तर्क रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीबाट निर्वाचित प्रतिनिधि सभा सांसद ज्ञानेन्द्र साईले जनताले सरकारबाट केही सुविधा नपाउँदा पनि जनताले कर तिरिरहनु परेको बताएका छन्। मंगलबारको प्रतिनिधि सभा बैठकमा बोल्दै उनले जनताले केही सुविधा नपाउँदा पनि किन कर तिर्नुपर्ने, तपाईँ हाम्रो तलब भत्ताको लागि भन्दै प्रश्न गरेका छन्। सडक खाल्डा खुल्टी रहेका छन्, अदालतमा गयो भने पैसा नतिरी न्याय पाइँदैन, प्रहरी कार्यालयमा घुस नखुवाई निवेदन दर्ता हुँदैन अनि जनताले कर तिर्ने। उनले भने जनताले कर तिरेपछि त्यसको
इलाजको सुविधा पनि पाउनुपर्छ। त्यस्तै उनले शिक्षा र स्वास्थ्यमा सुधारका लागि हरेक माननीयका सन्तानहरूलाई सरकारी विद्यालयमा पढाउनु पर्ने र माननीय र उनका सन्तानलाई सरकारी अस्पतालमा मात्र उपचार गर्नुपर्ने नीति ल्याउनु पर्ने बताएका छन्। जनमत पार्टीका अध्यक्ष समेत रहेका प्रतिनिधि सभा सांसद सीके राउतले बोल्न दिएको समयबारे प्रश्न उठाएका छन्। ठूला दलका सांसदहरूलाई धेरै समय र साना दलका सांसदहरूलाई थोरै समय दिएकोमा उनले आपत्ति जनाएका छन्। संसदमा धन्यवाद दिनका लागि नै कसैलाई 90 मिनेट र कसैलाई 5 मिनेट समय छुट्याउनु कसरी उपयुक्त हो उनले प्रश्न गरेका छन्। एउटै क्रियाको लागि फरक समय, त्यसो भए 90 सिट ल्याएको पार्टीको सांसदलाई चिया वा बाथरुम जान पनि 90 मिनेट र 1 सिट भएको पार्टी वा स्वतन्त्र सांसद 1 मिनेट छुट्याउनु पर्ने हो उनले प्रश्न गरेका छन्। संसदमा सांसदलाई बोल्न समय दिनु अघि सभामुखले समय तोक्ने प्रचलन रहेको छ। नेकपा यसका अध्यक्ष माधव कुमार नेपालले एमालेका पूर्व उपाध्यक्ष एवं कम्युनिस्ट एकता अभियानका संयोजक वामदेव गौतमलाई यथाशीघ्र पार्टीमा एकताबद्ध हुन आग्रह गरेका छन्। मंगलबार नेकपा यसको कार्यालयमा भएको भेटवार्तामा गौतमले पार्टीमा एकताबद्ध हुन नेपालले आग्रह गरेको नेकपा यसका उपमहासचिव प्रकाश ज्वालाले जानकारी दिएका छन्। गौतमले छिट्टै यसबारे निर्णय गर्ने बताएका छन्। सो अवसरमा दुवै पक्षबीच आफ्ना दस्तावेजहरू आदान प्रदान भएको ज्वालाले जानकारी दिएका छन्। नेकपा यसले पार्टी एकता का लागि वार्ता टोली बोलाएर छलफल गरिरहेको छ। यसबीचमा माओवादी केन्द्र र जसपासँग पनि सो पार्टीको छलफल भएको छ। कर्णाली प्रदेशमा नेकपा माओवादी केन्द्र र नेकपा एमाले बीच मन्त्रालयको भागबण्डामा सहमति जुटेको छ। सत्ता गठबन्धन दलहरू बीच हिजो मंगलबार बसेको बैठकले मन्त्रालय भागबण्डाको टुङ्गो लगाएको छ। सहमति अनुसार माओवादी केन्द्रलाई मुख्यमन्त्री सहित 4 मन्त्रालय र एमालेको भागमा आर्थिक मन्त्रालय सहित 3 मन्त्रालय परेको जानकारी प्राप्त भएको छ। यसैगरी गण्डकी प्रदेश सरकारका 3 मन्त्रीले हिजो मंगलबार पद तथा गोपनीयताको शपथ लिएका छन्। मंगलबार मुख्यमन्त्री खगराज अधिकारीले एमालेका रोशन गा मगर, वेदबहादुर गुरुङ र माओवादी केन्द्रका रेशम बहादुर जुगजालीलाई मन्त्री नियुक्ति गरेका थिए। उनीहरूलाई मंगलबार साँझ प्रदेश प्रमुख पृथ्वीमान गुरुङले पद तथा गोपनीयताको शपथ लिएका हुन्। बागमती प्रदेशमा 11 वटा मन्त्रालय कायम गरिने भएको छ। नवनियुक्त मुख्यमन्त्री शालिग्राम जम्मा कटेलले मन्त्रालयको संख्या घटाउनका लागि तयार पारेको कार्यदलले दिएको सुझावका आधारमा प्रदेशमा बढीमा 11 वटा मन्त्रालय कायम गरिने भएको छ। मुख्यमन्त्रीको कार्यभार सम्हाले लगतै मन्त्रालयको संख्या घटाउनका लागि प्रदेशका प्रमुख सचिव मुकुन्द निरौलाको संयोजकत्वमा 5 सदस्यीय अध्ययन कार्यदल गठन गरिएको थियो। कार्यदलले हिजो मंगलबार 15 दिनको समय सीमा सकिने अगाडि मुख्यमन्त्री जम्मा कटेललाई प्रदेशमा अधिकतम 11 र न्यूनतम 9 वटा मन्त्रालय कायम गर्न सुझाव सहितको प्रतिवेदन बुझाएको छ। संसारमा कुनै पनि जीवित प्राणीको एकपटक मृत्यु भइसकेपछि फेरि बौरिन सक्ने कल्पना विज्ञानले गरेको छैन। तर यस्तै अकल्पनीय दाबी गर्दै एक युवक यतिबेला सामाजिक सञ्जालमा चर्चित बनेका छन्। चितवन घर भएका मणिरत्न सापकोटाले एक युट्युब च्यानललाई अन्तर्वार्ता दिएर आफू मरेको मान्छे बेउतामुनि अनुसन्धानमा रहेको दाबी गरेका थिए। सो अन्तर्वार्ता वीर अस्पतालको गेट अगाडि रातको समयमा लिएको थियो। अन्तर्वार्तामा उनले भनेका छन्, अकालमै मरेका मान्छेहरूलाई बचाउन सक्ने केमिकल मैले बनाएको छु। यसकै परीक्षणका निम्ति भर्खर मृत्यु भएका व्यक्तिको शवको खोजीमा वीर अस्पताल आएको हुँ। अन्य अस्पतालमा पनि हामीले ताजा लासहरू खोजिरहेका छौँ। आफ्नो टिमले बनाएको केमिकल केही बट्टाई र मुसामा सफल परीक्षण गरेको सापकोटाको दाबी रहेको थियो। मानिसमा भने परीक्षण गर्न बाँकी रहेको उनले जानकारी दिएका छन्। काल गतिले वा वृद्ध अवस्थाले मरेकाहरूलाई बचाउन नसक्ने तर झुन्डिएर हृदयघात भएर वा अन्य आकस्मिक कारणले शरीरमा गम्भीर चोट नलागिकन मृत्यु भएकालाई बचाउन सक्ने सापकोटाको भनाइरहेको छ। मरेको मान्छे बचाउने अविश्वसनीय दाबी गरेपछि अन्तर्वार्ता भाइरल भइहाल्यो। यद्यपि धेरैले उनको दाबीमा अपत्यार गरे। उनलाई अर्को विजय साईको उपमा पनि दियो। कतिपयले चाहिँ संसारमा केही पनि असम्भव नहुने भन्दै उनलाई प्रयास जारी राख्न पनि हौसाए। अन्तर्वार्तामा सापकोटाका 3 वटा मोबाइल नम्बर पनि सार्वजनिक गरिएका थिए। उनले कतै कसैको अकालमा मृत्यु भएमा तुरुन्तै आफूलाई खबर गर्न भन्दै हेलिकप्टर चढेर भए पनि आउने बताएका थिए। तर अन्तर्वार्ता आइसँगै सापकोटा सम्पर्कविहीन बनेका छन्। अन्तर्वार्तामा दिएका 3 वटै नम्बरमा फोन लागेको छैन। अहिले उक्त अन्तर्वार्ता रातो पर्दा टिभीले युट्युबबाट हटाएको छ। आफ्नो नाम सागर बताउने उक्त युट्युब च्यानलका सञ्चालकले युवक नै सम्पर्कविहीन बनेपछि भिडियो हटाएको जानकारी दिएका छन्।
जिल्ला अदालत काठमाडौँले सौन्दर्य प्रतियोगितामा सहभागी बालिकामाथि मानव बेचबिखन र यौन दुर्व्यवहार गरेको भन्दै ब्युटी पेजेन्टका सञ्चालक मनोज पाण्डेलाई दोषी ठहर गरेको छ। मंगलबार जिल्ला न्यायाधीश दीपक ढकालको इजलासले मनोज पाण्डे विरुद्ध सरकारी वकिलले लगाएको अभियोग दाबी पुग्ने भन्दै फैसला गरेको सूचना अधिकारी दीपक दाहालले जानकारी दिए। उनका अनुसार अदालतले पाण्डेलाई बाल यौन दुराचारमा 6 महिना कैद र पीडितलाई 50,000 क्षतिपूर्ति दिनुपर्ने फैसला सुनाएको छ। मानव बेचबिखन कसुरमा भने दोषी ठहर गरेको छ, तर सजाय निर्धारण गर्न माघ 23 गतेलाई पेशी तोकिएको छ। 3 वर्ष भन्दा बढी कैद सजाय हुने मुद्दामा दोषी ठहर भए पनि सजाय निर्धारण गर्न अर्को सुनवाई हुने कानुन रहेको छ। उपचार खर्च तिर्न नसकेपछि 25 दिने नवजात शिशुको शव विराटनगर स्थित गोल्डेन अस्पतालले बन्धक बनाएको छ। मोरङको जहदा गाउँपालिका 3 भाती गच्छकी 25 दिने खुसी मुखियाको शव अस्पतालले बन्धक बनाएको छ। पैसा नतिरेका कारण शिशुको शव अस्पतालले आफन्तलाई हस्तान्तरण गर्न मानेको छैन। सम्पूर्ण उपचार खर्च तिरेपछि मात्र शिशुको शव आफन्तको जिम्मा लगाइने अस्पतालले जानकारी दिएको छ। अस्पतालका अनुसार मंगलबार बिहानसम्म शिशुको उपचारमा कुल 1,79,000 रुपियाँ खर्च भएको छ, जसमा आफन्तले हालसम्म मात्र 20,000 रुपियाँ तिरेका छन्। उपचार खर्चमा अस्पतालले 51,000 रुपियाँ छुट गरिदिँदा पनि पैसा तिर्न नमानेपछि सब बन्धक बनाइएको अस्पतालका व्यवस्थापक सुनिल बानियाले जानकारी दिएका छन्। अस्पतालले कुल 1,08,000 रुपियाँ प्राप्त गर्न बाँकी देखिएको उनले जानकारी दिए। हामीले उपचार खर्चमा सक्दो छुट गरिदिएका छौँ, यद्यपि उहाँहरूले पैसा तिर्न मान्नु भएको छैन। 15 दिन पछिको चेक दिन्छौँ भन्नु भएको छ। उनले भने कुनै पनि अस्पतालले चेकमा कारोबार गर्दैन, त्यो सकिँदैन। जहदा 3 भाती गच्छ घर भएकी मृतकको बुवा दिलीप मुखिया सामान्य एम्बुलेन्स चालक रहेका छन्। आर्थिक अवस्था कमजोर रहेकाले तत्कालै पैसा तिर्न नसकिरहेको उनले जानकारी दिएका छन्। केही दिन अघि बेहोस भएर ढलेकी चलचित्र प्रसाद 2 की कोरस डान्सर सपना महर्जन अहिले गण्डकी अस्पतालमा उपचाररत रहेकी छिन्। उनको एउटा हात र खुट्टा अझै नचलेको पोखराकी सामाजिक कार्यकर्ता तथा शिक्षिका गिबिना मगरले जानकारी दिएकी छिन्। सपना अस्वस्थ भएर अस्पताल भर्ना गरिएपछि गिबिनाले सामाजिक सञ्जालमा प्रसाद 2 को टिम प्रति आक्रोश व्यक्त गर्दै एक भिडियो पोस्ट गरेकी थिइन्। आफ्नो युनिटको एक सदस्य बिरामी हुँदा पनि अस्पताल नपुर्याएको उनको आरोप रहेको थियो, तर चलचित्र युनिटले सपना सुटिङका क्रममा नभएर होम स्टेमा बस्दा बेहोस भएकाले समयमा जानकारी नपाएको बताएको छ। यद्यपि मानवीय हिसाबले चलचित्रका निर्माताले सपनालाई 51,000 रुपियाँ सहयोग गरेका छन्। ब्याक डान्सरको रूपमा प्रसाद 2 मा काम गरिरहेकी सपना 9 दिन अघि ढलेकी थिइन्। त्यस दिनको सुटिङ सकिएपछि होम स्टेमा बसेका बेला बेलुका 7 बजे उनी अचानक बेहोस भएकी थिइन्। त्यसपछि कोरसका अरू सदस्यहरूले उनलाई नजिकैको स्वास्थ्य चौकी पुर्याएका थिए, तर त्यहाँ सुधार हुन नसकेपछि गण्डकी अस्पतालमा रिफर गरिएको थियो। गिबिनाका अनुसार कोही पनि जिम्मेवार व्यक्ति नभएको तथा अस्पताल भर्ना गर्ने पैसा पनि नभएकाले स्वास्थ्य चौकीबाट सपनालाई उनकै घर लगेर राति 12 बजे आमाको जिम्मा लगाइएको थियो। परिवारले पनि पैसा नभएकाले अस्पताल नलगी रातभरि घरमै राखे। त्यसको भोलिपल्ट बिहान 8 बजे छिमेकीसँग 5,000 रुपियाँ सपटी लिएर आमाले सपनालाई गण्डकी अस्पताल भर्ना गरेकी थिइन्। निलम्बनमा रहेका क्रिकेटर सन्दीप लामिछानेलाई राष्ट्रिय टिममा फर्काउन अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले रोकावट नगर्ने भएको छ। आइसिसीले नेपालको कानुन अनुसार मिल्ने भए खेलाउन अनुमति दिएको क्यानका कार्यवाहक सचिव प्रशान्त विक्रम मल्लले जानकारी दिएका छन्। आइसिसीले नेपालको कानुन अनुसार खेलाउन मिल्ने भए केही बाधा छैन भनेको छ, तर यहाँ फेरि सरकारी वकिलले सर्वोच्चमा मुद्दा हाल्ने कुराहरू पनि सुनिएका छन्, त्यसैले हामीले अझै निर्णय लिएका छैन उनले भने। जबरजस्तीकरणीको आरोपमा पक्राउ परेका नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान लामिछानेलाई गत हप्ता पाटन उच्च अदालतले 20 लाख धरौटीमा रिहा गरेको थियो। जेलमुक्त भए पनि उनलाई विदेश भ्रमणमा अदालतले रोक लगाएको छ। प्रहरीले पक्राउ गरेपछि सन्दीपलाई क्यानले अनिश्चितकालीन निलम्बन गरेको थियो। सन्दीप रिहा भए पनि क्यानले निलम्बन फुकुवा गर्न बाँकी रहेको छ। अदालतले सन्दीपलाई क्रिकेट खेल्न भने रोक लगाएको छैन। नेपालको कानुन अनुसार पनि उनलाई राष्ट्रिय टिमबाट खेल्न कुनै बाधा नरहेको सन्दीपका वकिलले बताएका छन्। विदेश जान रोक लगाइएकाले उनले देश बाहिर हुने खेलहरू भने तत्काल खेल्न सक्दैनन्, तर नेपाल भित्रै हुने खेलमा भने सन्दीपलाई खेलाउँदा समस्या नहुने तर्क वकिलहरूले दिएका छन्। क्यानले सन्दीपलाई खेलाउन मिल्ने वा नमिल्ने विषयमा कानुनी परामर्श गरिरहेको छ, तर निष्कर्षमा पुग्न सकेको छैन। सन्दीपको विषयमा निर्णय लिन नसक्दा आउँदो महिना हुने त्रिकोणात्मक सिरिजका लागि टिम घोषणा र बन्द प्रशिक्षणमा पनि ढिलाइ भइरहेको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।